बुझ्यो सर। ल आदर्श भाइ आज आएका छन् कि छैनन्? बुझ्यो सर, बुझ्यो। ल ठिक छ। ल भनेपछि के भयो त हेर त, इनिसियल पोइन्ट के छ त यहाँ, ओरिजिन ओ को ठाउँमा के छ, ए छ। एले के एक्ट गर्दैछ, ओरिजिनको काम गर्दैछ। ल गुड। ल हेर अब भेक्टर एबी बी को पोजिसन भेक्टर निस्कियो, सी को पोजिसन भेक्टर निस्कियो। अब भेक्टर बीसी निकालौँ है, भेक्टर बीसी निकाल्ने। ल हेर भेक्टर बीसी इक्वल टु कति आयो ल त, इन टर्म्स अफ पोजिसन भेक्टरमा भेक्टर बीसी निकालौँ त कति आउँछ? ल ध्यान देऊ। ल ओरिजिन ओ भनेर कति आउँछ यो, ओरिजिन ओ भइदिएको भए भेक्टर ओसी माइनस भेक्टर ओबी हैन त भाइ बहिनीहरु। भेक्टर बीसी इक्वल्स टु ओरिजिन भइदिएको भए भेक्टर ओसी माइनस भेक्टर ओबी। तर ओरिजिनको एक्ट यहाँ कसले गर्दैछ, एले गर्दैछ। द्याट्स वाइ भेक्टर एसी माइनस भेक्टर एबी। यो बुझिन्छ भाइ बहिनीहरु? भाइ बहिनीहरु कुनै रेस्पोन्स आएन? सर बुझिन्छ सर। बुझिन्छ हैन? ल ओके। ल भनेपछि पोजिसन भेक्टर फर सी कति छ र त, 0, बी र पोजिसन भेक्टर फर बी कति छ, a, 0। दुईटैलाई सब्ट्र्याक्ट गरौँ, माइनस a, b आयो। ल अब यो सबै तीनवटा साइडलाई रिप्रेजेन्ट गर्ने भेक्टर्सहरुको स्केलर प्रोडक्ट निकालौँ। हेर है यहाँ हेरी, ab स्क्वायर भनेको ab डट ab। हेर त ab हामीसँग a, 0 छ, a, 0 डट a, 0 भनेको हेर त स्केलर प्रोडक्ट गरौँ त, x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग, y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने, a स्क्वायर आयो। ac स्क्वायर भनेको भेक्टर ac डट ac, c को पोजिसन भेक्टर कति छ, 0, b 0, b डट 0, b। ल b स्क्वायर आयो। bc स्क्वायर भनेको भेक्टर bc डट भेक्टर bc, bc भनेको हामीले निकालेका छौँ माइनस a, b माइनस a, b डट माइनस a, b मल्टिप्लाई गरौँ स्केलरली a स्क्वायर प्लस b स्क्वायर। a स्क्वायर भनेको कति हो, ab स्क्वायर र b स्क्वायर भनेको ac स्क्वायर, हेन्स प्रुभड। ठीक छ भाइ बहिनीहरु? भाइ बहिनीहरु बुझिन्छ? सर एलाई किन ओरिजिन लगेको सर? ओरिजिन नभने राइट एंगल बन्छ नि त हैन? हैन, ए त 90 डिग्री भयो, एंगल ए 90 डिग्री भयो पहिलो कुरो। र ध्यान दिने, हामीले यहाँ ए माने, ए लाई ओरिजिन मानेनौ भने, ध्यान दियो है, ए लाई ओरिजिन मानेनौ भने पोइन्ट बी र सी को पोजिसन भेक्टर डिफाइन गर्न हामी सक्दैनौ। ल भन त, बी को कोअर्डिनेट तिमीले जेसुकै राख। ल a, 0 राख्यो, कसको रेस्पेक्टमा, कसको रेफरेन्समा, त्यतिकै बी को कोअर्डिनेट त राख्यो, तर कहाँबाट स्टार्ट गर्छौ? इनिशियल पोइन्ट के हो, इनिशियल पोइन्ट ए हो। त्यही इनिशियल पोइन्ट ओरिजिन हुने भेक्टर नै के हो, पोजिसन भेक्टर हो। जुन भेक्टरको इनिशियल पोइन्ट ओरिजिन हुन्छ त्यो भेक्टर के हुन्छ, पोजिसन भेक्टर हुन्छ। द्याट्स वाइ ए लाई के मान्यौ हामीले, ओरिजिन मान्यौ। ल एनी क्वेशन? ल भाइ बहिनीहरु केही छ नबुझ्दो? ठीक छ? खोइ कुनै रेस्पोन्स आएन? ठीक छ सर। ल अब यसलाई स्क्रिनशट गरिहाल त। सर त्यो भेक्टर बीसी र भेक्टर बीसी को प्रोडक्ट किन a स्क्वायर प्लस b स्क्वायर मात्र भयो? भेक्टर बीसी स्क्वायर को प्रोडक्ट ल गर न त। यहाँ हेर त, भेक्टर बीसी माइनस a, b माइनस a, b। ल x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग मल्टिप्लाई गर, y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग मल्टिप्लाई गर र एड गर्दै जाऊ। स्केलर प्रोडक्टको डेफिनेसन त्यही होइन त? अनि a स्क्वायर प्लस b स्क्वायर आयो कि आएन? बाबु हजुर सर हो, डेफिनेसनबाट आएको, या दायाँ बायाँको कुरै छैन। ल यसलाई स्क्रिनशट गरिहाल त। मैले भन्नु नपरोस् है, स्क्रिनशट गरिहालेँ, कहिले काहीँ म बिर्सिन्छु। अब पावर पोइन्ट बनाउँदा यहाँ हालत खराब भइसकेको छ। एउटा 45 मिनट्सको क्लास लिनलाई
2.5 घण्टा 3 घण्टा लाग्छ पावर पोइन्ट बनाउनु। यत्रो बनाउनु अरे हिजो मैले बनाएको सर। त भन सर त्यो अगाडिको स्लाइड देखाइदियो हुन्थ्यो अलिकति सर। कुन साथी भाइसँग लिने बाबु? मसँग छैन, ठेगान छैन है। यसकै सर यही स्लाइड सर। यही स्लाइड त छ नि, अहिले छँदैछ। यसलाई स्क्रिनसट गर। सर यसको अगाडिको सर। यसको अगाडिको होला। ल त ल गर ल। भयो स्क्रिनसट गर्यौ? हजुर सर। ल थ्याङ्क यू। ल अब भाइ बहिनीहरू म तिमीहरूलाई यहाँ बुक पनि छ मसँग। बुक हेर है, बुक सबै भाइ बहिनीहरूले किन्ने। अब यो लकडाउन कहिलेदेखि गर्छ फेरि ठेकान छैन। अहिले बुक्स सप्सहरू अहिले खुलेको छ, बुक सबैले राख्ने है, बुक नछोड्ने। ल हेर 7 नम्बरसम्म हामी आइसक्यौँ। 8 नम्बर भाइ बहिनीहरूको लागि मैले छोडिदिएँ। 9 मा एबिसी 3वटा क्वेसन छन्। हेर है, 9 मा एबिसी 3वटा क्वेसन छ। ए मा के छ भन्दाखेरि प्रोजेक्सन ल प्रुभ गर्न भनेको छ, जुन हामीले गरिसक्यौँ थ्योरीमा। बी मा कोसाइन ल प्रुभ गर्न भनेको छ, त्यो पनि हामीले थ्योरीमा गरिसक्यौँ। सी मा cos a plus b इज इक्वल टु cos a इन्टु cos b माइनस sin a इन्टु sin b। cos a plus b र cos a minus b हामीले थ्योरीमा गरिसकेका छौँ। द्याट्स वाइ यो क्वेसन नम्बर 9 गर्नै परेन। अब क्वेसन नम्बर 10 म तिमीहरूलाई एकैछिनमा म यो गरेर देखाउँछु। 10 पछि 11, 12, 13, 14 गर्नु पर्दैन। ध्यान दिने है। स्केलर प्रोडक्टको एक्सरसाइज 8.1 मा क्वेसन नम्बर 1 देखि 10 सम्म मात्रै गर्ने। 11, 12, 13, 14 गर्नु पर्दैन, किनभने 2067 मा आएको न्यू सिलेबस अनुसार क्वेसन नम्बर 10 सम्म मात्रै छ। 11, 12, 13, 14 तिमीहरूले गर्नु पर्दैन। ल सो अब लास्ट क्वेसन म तिमीहरूलाई लग्दैछु। हेरे ल हेर, एकदम राम्ररी सिकेर जाने है तिमीहरूले। स्क्रिनसट गरिहाल्ने पहिले नै। भाइ बहिनीहरू खोइ न केही छैन तिमीहरूको। कहाँ छौ तिमीहरू? हजुर सर। हो सुन्ने है, यहाँ ध्यान कन्सन्ट्रेट गर्दै। ल हेर क्वेसन नम्बर 10 यो 6 मार्क्सको लागि हो है। 2-3 वर्ष सोधेको छ तिमीहरूलाई यो क्वेसन। 6 मार्क्सको लागि हो, राम्ररी ध्यान दिने। के भनेको छ हेर त। इफ अ लाइन मेक्स एंगल्स अल्फा, बीटा, गामा एन्ड डेल्टा विथ द 4 डायगोनल्स अफ ए क्यूब, देन प्रुभ दैट दिस इक्वल्स टु 4/3। ध्यान दो के भन्यो हेर। एउटा लाइनले एउटा क्यूबको 4 वटा डायगोनल्सहरूसँग रेस्पेक्टिभली अल्फा, बीटा, गामा र डेल्टा एंगल बनाउँछ भने यो रिलेसन इक्वल टु 4/3 छ भनेर सो गर्नु छ, प्रुभ गर्नु छ। क्वेसन एकदम सजिलो छ। क्वेसन के भयो? एउटा लाइनले, ध्यान दिने है, एउटा लाइनले क्यूबको 4 वटा डायगोनल्सहरूसँग रेस्पेक्टिभली अल्फा, बीटा, गामा, डेल्टा एंगल बनाएको छ भने यो रिलेसन इक्वल टु 4/3 हुन्छ भनेर प्रुभ गर्नु छ। ल भाइ बहिनीहरू राम्रो ध्यान दिने है, यहाँ एकदम राम्रो हेर्ने। यहाँ म तिमीहरूलाई यहाँ 3 वटा स्टेप्सहरू एकदम कन्सन्ट्रेटली म तिमीलाई सिकाउँछु, राम्रो ध्यान दिने। ल मलाई भन्दै जाने है। ल हेर फिगरमा हेर्ने। एउटा क्यूबको मैले फिगर बनाएको छु। क्यूबको अल साइड्स आर इक्वल हो कि हैन भाइ बहिनीहरू? हो सर। ल क्यूबको अल साइड्स आर इक्वल हो, ठीक छ। ल सपोज गरौँ इच साइडको लेन्थ कति छ? ए छ भनेर सपोज गरौँ। हेर क्यूबको इच साइडको लेन्थ कति छ? ए भनेर सपोज गरौँ भनेपछि अब मलाई तिम्रो भन है। अब तिम्रोकै ठुलो यहाँ रोल छ, तिमीले मलाई भन्ने। ल हेर क्यूबको इच साइडको लेन्थ ए छ भने मलाई भन तिम्रो ओए इज एलोङ एक्स एक्सिस भएको हुनाले र क्यूबको प्रत्येक साइडको लेन्थ ए भएको हुनाले
ए को कोअर्डिनेट कति हुन्छ मलाई भन त 0, A, A। भाइ बहिनीहरु 1,0 1,0 त्यो त ठिकै हो तर हामी यहाँ 3 डाइमेन्सनल केसमा छौं नि त भाइ बहिनीहरु जेड एक्सिस पनि छ नि त कति हुने भयो त ए को कोअर्डिनेट 1,0,0,0 भेरी गुड ल त्यसैगरी मलाई भन त भन ओबी इज एलोङ वाई एक्सिस भएको हुनाले बी को कोअर्डिनेट कति हुन्छ मलाई भन त 0, A, 0। ल भन एकदम 0,A,0 गुड ल ओसी इज एलोङ जेड एक्सिस भएको हुनाले सी को कोअर्डिनेट कति हुन्छ 0,0,A। भेरी गुड 0,0,A गुड अब यो ओ त हामी ओरिजिन लिन्छौं ओरिजिनको कोअर्डिनेट्स त कति भयो 3 डाइमेन्सनल केसमा 0,0,0 ठीक छ भाइ बहिनीहरु ओ ए बीसी को कोअर्डिनेट तिमीले राख्न जान्यौ नानुहरु खोइ हन केही छैन यार ओ ए बीसी को कोअर्डिनेट्स राख्न जान्यौ तिमीहरुले यस सर गानु सर हो ल अब मलाई भन अब हेर है अब अरु पोइन्ट्स पनि छ राम्रै सिक्दै जाने यहाँ जसले यो कोअर्डिनेट्स राख्न जान्यो उले यो न्यूमेरिकल गर्न जान्यो जसले कोअर्डिनेट्स राख्न जानेन उले गर्न सक्दैन ध्यान दिने ल ओएबीसी को कोअर्डिनेट्स राख्न जानियो अब यहाँ ध्यान दियो हेर यहाँ अब क्यू पोइन्ट लाई हेरौं ल हेर क्यू पोइन्ट हेर त ओए इज एलोङ एक्स एक्सिस ओबी इज एलोङ वाई एक्सिस भएको हुनाले क्यू पोइन्ट कुन प्लेनमा लाई गरे त एक्स वाई प्लेनमा होइन त भाइ बहिनीहरु हेर त OA is along x axis and OB is along y axis भएको हुनाले Q point XY प्लेनमा लाई भएको हो कि हैन हजुर सर हजुर हो Q point कहाँ लाई गर्यो XY प्लेनमा लाई गर्यो अब XY प्लेनमा लाई हुने कुनै पनि पोइन्टको कोअर्डिनेटमा x कोअर्डिनेट र y कोअर्डिनेट हुन्छ तर z कोअर्डिनेट कति हुन्छ 0 हुन्छ दैट्स व्हाई मलाई भन Q को कोअर्डिनेट कति होला A,A,0 भेरी गुड A,A,0 हो ल अब हेर यहाँ R कुन प्लेनमा लाई गरेको छ हेर त OB इज along y एक्सिस OC इज along z एक्सिस भएको हुनाले R कुन प्लेनमा लाई भयो YZ प्लेनमा ध्यान दिने YZ प्लेनमा x कोअर्डिनेट अलवेज के हुन्छ 0 हुन्छ दैट्स व्हाई मलाई भन त R को कोअर्डिनेट कति होला 0,A भेरी गुड 0,A भेरी गुड हो अब आउ पोइन्ट S मा हेर त पोइन्ट S कुन प्लेनमा लाई गरेको छ OC इज along z एक्सिस OA इज along x एक्सिस भनेपछि S कुन प्लेनमा लाई भयो ZX प्लेनमा ZX प्लेनमा y कोअर्डिनेट 0 हुन्छ तर z र x कोअर्डिनेट हुन्छ दैट्स व्हाई मलाई भन त S को कोअर्डिनेट्स कति होला A,0,A भेरी गुड A,0,0 ठीक छ भाइ बहिनीहरु यो पोइन्ट्सहरु प्लट गर्न सिक्यौ खोइ न केही छैन सिक्यो सर नानुहरु खोइ नानुहरु कता गए आज क्लासमै छैनन् के यिनीहरु ल अब एउटा पोइन्ट बाँकी भयो है एउटा पोइन्ट बाँकी भयो ल पी पोइन्ट स्पेसमा छ हेर पी पोइन्ट स्पेसमा छ र क्यूब को लेन्थ ब्रेथ हाइट सबै ए भएको हुनाले पी को कोअर्डिनेट कति हुन्छ त A,A,A ठीक छ भाइ बहिनीहरु खोइ कुनै रेस्पोन्सै छैन आज केटाहरुलाई के भएको छ हेर त क्यूब को लेन्थ ब्रेथ हाइट सबै ए भएको हुनाले पी पोइन्ट स्पेसमा भएको हुनाले पी को कोअर्डिनेट्स कति हुन्छ त A,A,A ठीक छ
ठिक छ सर। हो ल भनेपछि हेर त हामीले जति पनि पोइन्ट्सहरु छ सबै पोइन्ट्सहरुको कोअर्डिनेट्सहरु हामीले निकाल्न जान्यौं। हेर जसले यो कोअर्डिनेट्स निकाल्न जान्यो उले यो न्यूमेरिकल 50% गर्न जान्यो। 50% गर्न आउँछ उसलाई ल। त्यति कोअर्डिनेट्स मात्रै पनि लेख्ने हो भने 50% मार्क्स दिन्छ ल। ल अब म तिमीलाई अलिकति यहाँ ल्याङ्ग्वेजमा लग्दै छु। यो भाषामा हेर त के छ यहाँ। ल हेर मैले के लेखेको छु। Let the vertex O of the cube be taken as origin. ठीक छ ओलाई हामीले ओरिजिन लियौं। Let vector I, vector J and vector K be the unit vectors along OA, OB, OC. हामीले के गर्यौं along OA unit vector I राख्यौं, along OB vector J राख्यौं र along OC vector K राख्यौं। अब हेर त let the length of each side of the cube be A, then the coordinates of the vertices A, B, C, P, Q, R and S are ए मैले तिमीलाई भर्खरै सिकाएँ। ठीक छ भाइ बहिनीहरु? जी सर। हो ल पहिलो स्टेप सकियो। क्यूबको भर्टिसेसहरुको कोअर्डिनेट्स कसरी निकाल्ने भन्ने पहिलो स्टेप सकियो। अब हामीले के गर्नुपर्छ भाइ बहिनीहरु? ध्यान दिने। अब हेर सेकेन्ड स्टेप ध्यान दिने। सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्छ भन्दाखेरि अब 4 वटा क्यूबको 4 वटा डायगोनल्सहरुलाई रिप्रेजेन्ट गर्ने डायगोनल्सहरुको डायगोनल्स रिप्रेजेन्ट गर्ने भेक्टर्सहरु निकाल्नु पर्छ। ध्यान दे है। हेर अब के निकाल्नु पर्यो सेकेन्ड स्टेपमा क्यूबको 4 वटा डायगोनल्स रिप्रेजेन्ट गर्ने भेक्टर्सहरु निकाल्नु छ। अब ध्यान देऊ सेकेन्ड स्टेप ध्यान दिनु पर्ने ठाउँ कहाँ छ हेर। क्यूबमा 4 वटा डायगोनल्स हुन्छन्। अब तिमीहरूले एकदम कन्सन्ट्रेट भएर विचार गर्ने जुन पाए त्यही डायगोनल एकदम हेपाजाडले लिने होइन। हेरै जता पनि लिने होइन। कसरी लिने म सिकाउँदै छु राम्रो सिक्ने। ल हेर पहिले सुरुमा ओरिजिनबाट स्टार्ट हुने डायगोनल ओपी लिने। ध्यान देऊ पहिले डायगोनल कहाँबाट स्टार्ट गर्नु पर्यो ओरिजिनबाट ओपी एउटा डायगोनल। अनि सेकेन्डमा एक्स एक्सिसमा भएको पोइन्ट ए बाट स्टार्ट भएको डायगोनल एआर लिने सेकेन्ड डायगोनल। थर्डमा वाई एक्सिसमा भएको पोइन्ट बी बाट स्टार्ट भएको डायगोनल बीएस लिने। हेरै फोर्थमा जेड एक्सिसमा भएको पोइन्ट सी बाट स्टार्ट भएको डायगोनल सीक्यू लिने। भाइ बहिनीहरु डायगोनल कसरी लिने ल मलाई भन त। खोइ केटाहरु आज सुस्त छन् के बोल्दै बोल्दैनन्। ओ बाटो ओपी पहिले यसरी सुन यसरी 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 पहिले सुरुमा ओरिजिनबाट स्टार्ट हुने डायगोनल लिने। सेकेन्डमा एक्स एक्सिसमा भएको पोइन्ट ए बाट स्टार्ट भएको डायगोनल लिने। थर्डमा वाई एक्सिसमा भएको पोइन्ट बी बाट स्टार्ट भएको डायगोनल लिने र फोर्थमा जेड एक्सिसमा भएको पोइन्ट सी बाट स्टार्ट भएको डायगोनल लिने। यसरी लिने हो। ठीक छ भाइ बहिनीहरु? ठीक छ सर। खोइ आज कति छन् स्टुडेन्ट कति छन् बाबु भन त क्लासमा स्टुडेन्ट कति छन्? 40 जना। 40 40 जना। हेर त 40 जनामा कोही बोल्दै बोल्दैनन्। ल अब हामीले के गर्ने यो 4 वटा डायगोनल्सहरुलाई रिप्रेजेन्ट गर्ने भेक्टर्सहरु इन टर्म्स अफ पोजिसन भेक्टर ओ निकाल्ने। ल म निकालेर देखाउँदै छु। हेर यहाँ ल हेर ए हेर त 4 वटा डायगोनल्सहरु ए ओरिजिनबाट स्टार्ट भएको, ए बाट स्टार्ट भएको, बी बाट स्टार्ट भएको र सी बाट स्टार्ट भएको 4 वटा डायगोनल्स आयो कि आएन? हो यो सेकेन्ड पोइन्ट हो। हेर है जता अब डायगोनल लिन पाइदैन। ल अब ओपी इक्वल्स टु कति आउँछ हेर त। ओपी इक्वल्स टु पोजिसन भेक्टर अफ पी माइनस पोजिसन भेक्टर अफ ओ। दैट इज पी को कोअर्डिनेट कति आयो ए, ए माइनस ओ को कोअर्डिनेट कति आयो 0, 0, 0। ल दुईटैलाई सब्ट्र्याक्ट गर्देऊ ए, ए कमन लिदेऊ। यसलाई युनिट भेक्टर्सको टर्ममा लेख भेक्टर आई प्लस जे प्लस भेक्टर के। यो स्टेप बुझिन्छ? यस सर। भाइ बहिनीहरु? यस सर। बुझिन्छ सर। हो ल अब ल हेर यहाँ
ए बाट स्टार्ट हुने हेर एक्स एक्सिसमा भएको पोइन्ट ए बाट स्टार्ट भएको डायगोनल एआर इक्वल्स टु कति हो हामीसँग पोजिसन भेक्टर अफ आर माइनस पोजिसन भेक्टर अफ ए दैट इज आर को कोअर्डिनेट 0, a माइनस ए को कोअर्डिनेट a, 0, 0 सबट्र्याक्ट गर्दै यति आयो। अब ए कमन आयो, यसलाई युनिट भेक्टर्सको रेस्पेक्टमा लेखिदेऊ माइनस भेक्टर आई प्लस जे प्लस भेक्टर के। सिमिलरली bs इक्वल टु पोजिसन भेक्टर अफ s माइनस पोजिसन भेक्टर अफ b कोअर्डिनेट राखिदेऊ सबट्र्याक्ट गरिदेऊ, त्यसलाई यसरी लेख CQ इक्वल्स टु पोजिसन भेक्टर अफ q माइनस पोजिसन भेक्टर अफ c, यसलाई सिम्प्लिफाई गरेर यति लेखिदेऊ। यो स्टेप बुझेका छौ भाइ बहिनीहरु तिमीले राम्ररी? बुझिरहेको छ हजुर सर बुझे हो गुड। यस सर। हेर अब एउटा कुरा हेर, हामीले जुन त्यो चारवटा डायगोनल्स लियौं ओरिजिनबाट स्टार्ट हुने पोइन्ट ए बाट बी बाट र सी बाट स्टार्ट हुने डायगोनल्स लिँदाखेरि एउटा सिक्वेन्स बन्छ भाइ बहिनीहरु। त्यो सिक्वेन्स कस्तो आउँछ हेर यहाँ, ल हेर ओरिजिनबाट स्टार्ट भएको डायगोनलको तीनैवटा कम्पोनेन्ट्सहरु पोजिटिभ। हेर मैले कर्सर राखेको छु, ओरिजिनबाट स्टार्ट हुने डायगोनलको 3 वटा कम्पोनेन्ट्सहरु सबै पोजिटिभ। ए बाट स्टार्ट हुने डायगोनलको x कम्पोनेन्ट नेगेटिभ, बी बाट स्टार्ट हुने डायगोनलको y कम्पोनेन्ट नेगेटिभ र सी बाट स्टार्ट हुने डायगोनलको z कम्पोनेन्ट नेगेटिभ। हेर त एउटा सिक्वेन्स बन्यो सर। हो हेर त्यो जुन चारवटा डायगोनल्स हामीले मिलाएर ल्यायौं नि त्यसको बेनिफिट यहाँ हो। अझै फाइदा छ, हेर अझै फाइदा छ त्यसरी लिँदाखेरि। ल अब हामी के गरौँ भाइ बहिनीहरु, क्वेशनमा जाउँ। क्वेशनमा के भने हेर त, इफ अ लाइन मेक्स एंगल्स अल्फा बीटा गामा एन्ड डेल्टा विथ द 4 डायगोनल्स अफ ए क्यूब। ल एउटा लाइन लियौं, हेर त हेरी ओके एउटा लाइन लियौं, यो लाइनले यो चारवटा डायगोनलसँग के गरेको छ अल्फा बीटा गामा र डेल्टा एंगल बनाएको छ भनेपछि अब यहाँ हेर, ल हेर यहाँ मैले लेखेको छु लेट ओके बी अ लाइन एनी लाइन हैविंग इक्वेशन। ओके को इक्वेशन लियौं वेक्टर r इक्वल्स टु li प्लस mj प्लस nk वेयर l m n r स्केलर्स। ल ओके को इक्वेशन पनि हामीले लियौं भनेपछि अब ओके को म्याग्निट्युड कति आयो त, ओके को म्याग्निट्युड कति आयो ल हेर त, ल हेर x कम्पोनेन्टको स्क्वायर भनेको i को कोएफिसिएन्टको स्क्वायर प्लस j को कोएफिसिएन्टको स्क्वायर प्लस भेक्टर k को कोएफिसिएन्टको स्क्वायर भनेको रुट अन्डर l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर। यो म्याग्निट्युड लिएको बुझ्यौ भाइ बहिनीहरु? बुझे सर। हो ल अब ध्यान देऊ, क्वेशनले के भनेको छ ओके लाइनले डायगोनल ओपी सँग बनाएको एंगल कति हो अल्फा। दैट्स व्हाई अब ओके र ओपी को बीचको एंगल हेर यहाँ, ल स्केलर प्रोडक्ट लियौं, हेर भेक्टर ओके डट भेक्टर ओपी इक्वल्स टु कति आयो बाइ डेफिनेसन ओके को म्याग्निट्युड इन्टु ओपी को म्याग्निट्युड इन्टु cos अल्फा। दैट्स व्हाई cos अल्फा इक्वल्स टु भेक्टर ओके डट ओपी बाइ म्याग्निट्युड अफ ओके इन्टु म्याग्निट्युड अफ ओपी। ठीक छ भाइ बहिनीहरु, यो डेफिनेसनबाट आएको कुरो बुझ्यौ? बुझे सर। हो ल अब केही काम छैन, हेर एउटा स्टेप छ, अब त्यो स्टेप राम्ररी बुझ, अब त्यो स्टेप राम्ररी बुझ। अब ल ओके र ओपी को स्केलर प्रोडक्ट निकाल। ल हेर ओके र ओपी को स्केलर प्रोडक्ट मैले यहाँ डाइरेक्टली लेखिदिएको छु, है 4 लाइन थपिन्छ, यो 4 लाइन मैले लेखिन, म तिमीलाई बुझाउँछु राम्ररी बुझ्ने। ल हेर भेक्टर ओके कति छ हेर त, ल यसलाई स्पेस भेक्टरमा लेख त l, m, n, l, m, n र भेक्टर ओपी कति छ हेर त, ल कुनै कम्पोनेन्ट लिए हुन्छ यो दुईटामा। ल यो a, ल यो ओके को कति आयो हेर त, स्पेस भेक्टर कतिमा बन्यो यो l, m, n र यो ओपी कति आयो a, a, दुईटालाई स्केलरले मल्टिप्लाई गर त la प्लस ma प्लस na, a कमन लिदेऊ l प्लस m प्लस n। हेर त a कमन लियो l प्लस m प्लस n आयो भाइ बहिनीहरु? आयो सर, आयो आयो। हो त्यो a क्यान्सल हुँदैछ है, मैले यहाँ लेखिन, क्यान्सल हुँदैछ कसरी त्यो देखाउँछु म। ल अब ओके को म्याग्निट्युड कति आयो त, ओके को म्याग्निट्युड त रुट अन्डर l स्क्वायर प्लस m स्क्वायर n स्क्वायर छँदैछ। ल हेर l स्क्वायर प्लस m स्क्वायर n स्क्वायर छँदैछ। अब ओपी को म्याग्निट्युड कति आउँछ हेर त, ओपी को म्याग्निट्युड रुट अन्डर a स्क्वायर प्लस a स्क्वायर रुट अन्डर 3a स्क्वायर बाहिर निस्क्यो a इन्टु रुट 3। अब हेर न्युमरेटरमा भएको a र डिनोमिनेटरमा भएको a क्यान्सल आउट भयो कि भएन? भयो सर। गुड।
भाइ बहिनीहरू यो सिम्प्लिफिकेसन कसरी आयो बुझ्यो? बुझ्यो सर बुझ्यो। खै त्यत्रो 40 जना छन्, कुनै रेस्पोन्स छैन। नानीहरू कता गए आज? नानुहरू छैन, उनीहरूलाई मतलबै छैन। ल ओके, ल कस अल्फा यति आयो। अब सिमिलरली गर्ने है, एउटा निकाल्दिउँ कस अल्फा। अब सिमिलरली के गर्ने? अब माथिको जुन सिक्वेन्स हो त्यो सिक्वेन्सलाई फलो गर्ने। सबै नम्बर्सहरू एउटै हुन्छन्, तर साइन कहाँ नेगेटिभ हुँदै जान्छ त्यो चाहिँ विचार गर्नुपर्छ है। हेरे यहाँ कस अल्फामा तीनवटा कम्पोनेन्ट्स एल प्लस एम प्लस एन पोजिटिभ। यसलाई स्क्रिनसट गरिहाल त, यसलाई स्क्रिनसट गरिहाल। भयो सर द रुट कसरी आयो सर? कुन बाबु? रुट 3 ओपी को म्याग्निट्युड निकाल त बाबु। हेर त ओपी कति छ यहाँ? ओपी इक्वल्स टु a, a। ल यसको म्याग्निट्युड कति आउँछ? रुट अन्डर a स्क्वायर प्लस a स्क्वायर प्लस a स्क्वायर हैन, रुट 3 a स्क्वायर हैन? हजुर सर बुझ्यो। हो, अनि a इन्टु रुट 3 आयो, अनि न्युमिनेटरको a र डिनोमिनेटरको a क्यान्सल आउट भयो। द्याट्स वाइ रुट 3। ठीक छ? ठीक छ सर। ठीक छ, गुड। ल ल कस अल्फा हेर, कस अल्फामा एल प्लस एम प्लस एन सबै पोजिटिभ। अब सिमिलरली गर्दै जाने। ल हेरी कस बीटा एक्स कम्पोनेन्ट नेगेटिभ, कस गामा वाइ कम्पोनेन्ट नेगेटिभ, कस डेल्टा जेड कम्पोनेन्ट नेगेटिभ। ठीक छ भाइ बहिनीहरू? ठीक छ सर। हो, ल अब ल स्टार्ट गरौँ। हेरे ल अब सबैलाई स्क्वायरिङ गरेर एड गर्दै जाउँ। कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बीटा प्लस कस स्क्वायर गामा प्लस कस स्क्वायर डेल्टा स्क्वायरिङ गर्दै एड गर्दै जाने। हेर त स्क्वायरिङ गर्दै जाँदाखेरि डिनोमिनेटरमा कति आउँछ? रुट 3 को होल स्क्वायर 3 आयो। रुट अन्डर एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायरको स्क्वायर रुट क्यान्सल आउट भयो। 3 इन्टु एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर तिम्रो एलसिएम आयो। बाँकी माथि त हाम्रो छँदैछ एल प्लस एम प्लस एन को होल स्क्वायर प्लस माइनस एल प्लस एम माइनस एन को होल स्क्वायर। यहाँ मिस्टेक भयो, एउटा मिस्टेक भयो यहाँ पख, यहाँ एउटा मिस्टेक भएको छ, यहाँ प्लस हुन्छ है। यहाँ म मिलाउँ कि तिम्रो मिलाउँछौ? म मिलाइदिउँ? ल पख है, म मिलाउँछु एकैछिन, 1 मिनट जस्ट होल्ड गर है, म यहाँ मिलाइदिन्छु पख। ओके सर। गर्दा गर्दै पख एकैछिन मिलाइदिइहाल्छु, मिस्टेक किन होस्। अब मैले आफैले बनाएको धेरै टाइम लाग्दैन। ल हेर है, यसलाई म टक्क मिलाइदिन्छु। यो हाम्रो माइनस होइन, प्लस। गुड। ल हेर त भाइ बहिनीहरू, ल हेर त मिल्यो कि मिलेन? एक्स कम्पोनेन्ट सबै पोजिटिभ, हेर एक्स कम्पोनेन्ट नेगेटिभ बाँकी पोजिटिभ, वाइ कम्पोनेन्ट नेगेटिभ बाँकी पोजिटिभ, जेड कम्पोनेन्ट नेगेटिभ बाँकी पोजिटिभ। ठिक छ? ठीक छ सर। हो, हेरी आफूले बनाएको कति फाइदा हुन्छ। हेर सानो इरस छ भने पनि आफूले मिलाउन सकिन्छ। कहीँबाट फोटो गरेर उतार्यो भने त्यो मिस्टेक भयो भने मिलाउन सकिँदैन। सबै मैले आफैले बनाएको छु। ल अब मलाई एउटा कुरा भन त, a प्लस b प्लस c को होल स्क्वायर कति हुन्छ? भाइ बहिनीहरू? a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस 2ab प्लस 2bc प्लस 2ac। 2ac, भेरी गुड। हो, ल भनेपछि a प्लस b प्लस c को होल स्क्वायर कति भयो? a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस 2ab प्लस 2bc प्लस 2ca। भनेपछि यदि हामीले, हेरे म यहाँ डिरेक्टली लेखेको छु यहाँ, यदि हामीले यो 4 वटा टर्म्सहरूलाई a प्लस b प्लस c को होल स्क्वायरमा रिड्युस गर्ने हो भने 2 भएको सबै टर्म्स के हुन्छ भाइ बहिनीहरू? क्यान्सल आउट हुन्छ। ध्यान दिने है, यहाँ एउटा स्टेप ध्यान दिने। 2 भएको सबै टर्म्सहरू क्यान्सल आउट हुन्छ र बाँकी कति बच्छ? फर्स्ट टर्मबाट एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर,
सेकेन्ड टर्मबाट पनि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर, थर्ड टर्मबाट पनि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर, फोर्थ टर्मबाट पनि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर. That's why how many L square plus M square plus N square? 4 sir. Oh, good. 4 वटा L square plus M square plus N square आउँछ. त्यो कुरालाई मैले यहाँ डाइरेक्टली लेखिदिएँ. एक्जाममा पनि तिमीहरूले डाइरेक्टली लेख्नु, सम्झिराख्ने. ट्रु भएको सबै टर्म्स क्यान्सल हुन्छ. भनेपछि यो हाम्रो 4 टाइम्स L square plus M square plus N square आयो. यो क्यान्सल आउट भयो, 4/3 आयो. ठिक छ भाइ बहिनीहरू? ठीक छ सर. ठिक छ. अब एउटा कुरा सुन्ने है, अब एउटा कुरा ध्यान दिने. 1 वर्ष के गर्यो भन्दाखेरि बोर्डमा त सोधेको छैन, तर हिसानको प्री बोर्डमा 1 वर्ष एउटा क्वेसन राखेको थियो. त्यस हुनाले म यहाँ जोइन गर्दैछु. त्यो पनि म तिमीहरूलाई इलाबोरेट गर्छु. क्वेसन के थियो भन्दाखेरि भाइ बहिनीहरू ध्यान दे. क्वेसन के थियो भने इफ अ लाइन मेक्स एंगल्स अल्फा बीटा गामा एन्ड डेल्टा विथ द 4 diagonals of a cube, then prove that के थियो भन्दाखेरि prove that sin square alpha plus sin square beta plus sin square gamma plus sin square delta equals to 8/3 भनेर 6 मार्क्समा सोधेको थियो. 6 मार्क्समा. भनेपछि अब यसलाई कहाँबाट स्टार्ट गर्नु पर्यो हेर त. स्टार्ट सुरुबाटै गर्ने. sin square को लागि पनि हामीलाई cos square को रिलेसन चाहिन्छ नि. तिमीहरूले यो 4/3 सम्म त निकाल्नै पर्यो हेर है. cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta equals to 4/3 डिटरमाइन गर्नै पर्छ. अब यहाँ जोइन गर्ने ल. नाउ भनेर sin square लाई cos square को रेस्पेक्टमा रिड्युस गर्ने ल. sin square alpha equals to 1 minus cos square alpha अनि sin square beta भनेको 1 minus cos square beta यसै गरेमा रिड्युस गर्ने. यसलाई सिम्प्लिफाई गर. 1 plus 1 plus 1 plus 1 4 आयो, माइनस कमन आयो. cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta यो भनेको हामीले निकालेका छौं माथि 4/3 राखिदेऊ 8/3 आयो. ठीक छ भाइ बहिनीहरू? ठीक छ सर. ल अब यसलाई पनि स्क्रिनशट गरिहाल त. गरे सर. भयो? भयो सर. ल भयो. ल ठिक छ. अब हेर, अब बिफोर द दशैं भ्याकेसन है, दशैं भ्याकेसन सम्म मैले आज तिमीहरूलाई स्केलर प्रोडक्ट एन्ड गरेँ. स्केलर प्रोडक्ट सकेँ मैले. अब मेरो पोर्सनबाट तिमीहरूलाई सिलेबस भनेको के हो भन्दाखेरि भेक्टरको सुरुदेखि लिकन यहाँसम्म स्केलर प्रोडक्टसम्म मेरो पोर्सनको तिमीहरूलाई सिलेबस भयो. यति तयारी गर्नै पर्छ तिमीहरूले है. यो तयारी गर्ने मेरो पोर्सनबाट सिलेबस यही नै भयो तिमीहरूलाई. अब भाइ बहिनीहरूलाई एक्जाम कहिलेदेखि हो थाहा छ? शुक्रबार. भाइ बहिनीहरू 30 को दिनबाट सर. सायद तिमीहरूको फ्राइडेदेखि हो होइन त? शुक्रबार. त्यही त फ्राइडेदेखि हो. अब फ्राइडे त तिमीहरूको एमसिक्यू नै होला होइन, सन्डेदेखि होला. अब जोस् राम्ररी तयारी गर्ने भाइ बहिनीहरूले. भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट विजयादशमीको शुभकामना. ह्यापी दशैं. एकदम विचार गरेर मनाउने भाइ बहिनीहरूले, एकदम सेफ भएर मनाउने. अब ल सबै भाइ बहिनीहरूलाई आजलाई यति राखौँ सर. अब ल सर अब राम्ररी तयारी गर्ने. बेस्ट अफ लक एक्जामको लागि. भन बाबु. सर एकछिन सुरुबाट स्लाइड देखेन नि आज पढाएको सर, लाइन गएको सर बिचमा. ए ल बाबु ल ल आजको त छ मसँग. ल त बाबु स्क्रिनशट ल्याऊ. भयो सर भयो सर. ल सर ल नेक्स्ट पेज ल ल्याऊ. यस सर. भयो ल नेक्स्ट पेज ल्याऊ. भयो सर. ल अब लास्टमा ल यहाँसम्म आइपुग.
भयो सर भयो ल ल भाइ बहिनीहरूलाई एक्जामको बेस्ट अफ लक आजलाई यति राखौँ बाई बाई सर ल बाई बाई सर ल बाई